रवि लामिछाने, रवि लामिछाने ज्यूसँग पनि उहाँको नयाँ पार्टी छ, कमसेकम उहाँले पनि 5 लाख रुपियाँ सहयोग गर्नुहोस्। उहाँ त्यति कमाइसक्नु भएको छैन, अरूले त कमाएका छन् नि होइन। हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई मैले क्युआर कोड पठाइदिन्छु के त, कमसेकम 50 लाख रुपियाँ पैसा क्याबिनेटबाट डिसिजन गरेर यो गणतन्त्र फ्याँक्नको लागि सहयोग गरिदिनुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीलाई, सम्माननीय प्रधानमन्त्रीलाई मैले अनुरोध गरिरहेको छु। उहाँ किनभने दिलको कमलो हुनुहुन्छ, म मेरा हजुरबुवालाई पनि त्यत्रो पार्टी प्रवेश गराएँ, हेलिकप्टर उडाएँ, हजुरबुवालाई सबै कुरा गरेर सबै सहयोग गरेँ, तर यो व्यवस्था परिवर्तन गर्नको लागि, मेरो नेतृत्वमा व्यवस्था परिवर्तन गर्नको लागि म हजुरबुवालाई पनि कमसेकम 50 लाख रुपियाँ पैसा माग्छु। पाइयो नि त्यतै होइन, यो हजुरबुवा कहाँ पुगोस् कुरो, हजुरबुवाले नरिसाइकन व्यवस्था परिवर्तन, किनभने सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज, आवाज बिहीनको आवाज दुर्गा प्रसाई हो। त्यसले गर्दाखेरि म मेरो हजुरबुवा सम्माननीय प्रधानमन्त्री साथै शेरबहादुर देउपा, रवि लामिछाने, रवि लामिछाने ज्यूसँग पनि उहाँको नयाँ पार्टी छ, कमसेकम उहाँले पनि 5 लाख रुपियाँ सहयोग गर्नुहोस्। उहाँ त्यति कमाइसक्नु भएको छैन, अरूले त कमाएका छन् नि होइन। र किन आज मसँग एमाले खन्यो भनेर भनेको त नि खेमराजलाई, लघुवित्तमा 90% लगानी एमालेको, स्वयं पनि एमाले, मै पनि एमाले, सहकारीमा पनि एमाले, सामुदायिक वनमा पनि एमाले, ब्याङ्कमा पनि एमाले, लघुवित्तमा पनि एमाले, सहकारीमा पनि एमाले, हेर्नुहोस् तुलसीराम अग्रवालको पार्टनर पनि एमाले, आङसेलिङको पार्टनर पनि एमाले, आइटी भन्छ नि अर्को आइटी, यो आइटी के अरे पैसा ब्याङ्कमा उ गर्ने, त्यसको पार्टनरमा पनि एमाले, हेर्नुहोस् त ओम्नीमा पनि एमाले, भुटानी छ नेपालीलाई भुटानी बनाएर पठाउने काम त्यसमा पनि एमाले, हेर्नुहोस् त हेर्नुहोस्। अनि गच्छपको कुरा आयो नि त, अनि कस्तो एमाले हो यो, अनि फेरि गीत पनि तै पनि एमाले, चुला चुलामा ओली कोनी केमा ओली ओली गीत, अनि त्यो गीत लगाएर युट्युब बनाएर हिँडिया छ। हजुरबुवालाई के भन्छन् भने, हाम्रो हजुरबुवालाई अझै अस्ति भन्दै थियो अब 20 वर्ष चाहिँ चलाउनुपर्छ देश भनेर, 20 वर्ष होइन, अब हाम्रो हजुरबुवालाई 10 वर्ष देश चलाउनु दियो भने हाम्रो हजुरबुवाले यो देशमा अब काग चरा चुरुङ्गी केही पनि हुँदैन, मान्छे त हुँदैनन् हुँदैनन्, के कुरा गर्नुहुन्छ। आज यो देशको स्थिति यिनीहरूको कारणले हरेक नेपाली कुकुर पालेर बस्ने भयो, घरमा छोराछोरी सबै भाइ, लासले आज बाउ आमा, बाउको लास, आमा आमाको लास मेरा हस्पिटलमा छ, छोराछोरी अस्ट्रेलिया र अमेरिका साउदी र कतारमा छन्, 10 दिन 15 दिन लासले छोराछोरी डुङ्गेर बसिया छ, मलामी लासले मलामी डुङ्गेर बसिया छ। आज मैले भनेको थिएँ 10 वर्ष अगाडिदेखि यो नगर न, युवा बाहिर नपठाऊ भनेर मैले भन्दाखेरि आज मलाई सबैजनाले माफी आयो भने, आज मेरै बोली सबै बोल्न थाले। हिजो त सुरेन्द्र पाण्डे पनि भन्दै थिए, अस्ति सोभिता गौतम पनि भन्दै थिइन् 50% दोकान बन्द अरे, 100% दोकान बन्द हुन्छ काठमाडौँमा, काठमाडौँमा सियाल रुन्छ, सियाल सियाल, पहिला मान्छे धेर भएर यहाँबाट सियाल उतातिर भागेको थिएँ, अब सियाल आउँछ काठमाडौँमा। तपाईँलाई म आज एउटा कुरा भन्छु, मेरो हस्पिटलमा दैनिक 5 जना बच्चा जन्मिन्थ्यो, आज हप्तामा दैनिक 5 जना जन्मिन्थ्यो, आज हप्तामा 2 जना जन्मिन्छन्। खोइ बच्चा जन्मिने मान्छे, खोइ बच्चा जन्माउने शक्ति, खोइ खोइ कहाँ गए, तपाईँलाई म एउटा कुरा भन्छु, ल म भन्छु, म तपाईँलाई एउटा कुरा भन्छु, आज हामीले यो किन गर्नु पर्यो, दिनको 800 जना बच्चा जन्मिँदो रहेछ, 300 जना मान्छे कालगति यस्तै एक्सिडेन्ट एक्सिडेन्टले मर्दा रहेछन्, 800 जन्मिँदो रहेछ, 300 जना कालगतिले मर्दा रहेछन्, दैनिक युरो उताबाट खाडी मुलुकबाट दिनको 30 वटा लास आउँछ, ओके, भनेपछि तपाईँको दैनिक 800 जन्मिने, 300 मर्ने, 4000 जना बाहिर जाने, भनेपछि यो स्थितिले अब के हुन्छ, ल भन्नुहोस् त, ल भन्नुहोस् त, अब त्यसले गर्दाखेरि देशका चाहिँ जम्मा जग्गा जमिन सबै बाँझौँ, चक्लेट सबै के गरेर छ थाहा छ, हाम्रा देशका नेताले त के गरे भने नि, आफ्नो देश त सके सके, ऊ त भारत र चाइनालाई पनि रुवाएर राखेको छ दाइ,
यहाँ बसेर यहाँका माडवाडीहरूसँग मिलेर तस्करहरूसँग मिलेर सुन सुनको कारोबार यहाँबाट, रक्त चन्दनको कारोबार यहाँबाट, तपाईँको चाहिँ नि नक्कली भारत ती रुपियाँको कारोबार यहाँबाट हुन्छ। भनेपछि त्यो भारत पनि यो देशका यिनै नेता भए भनेदेखि त्यो भारत पनि काट पल्टिन्छ एक दिन। त्यो स्थिति हो यहाँ, सबै तस्करको अड्डा बनाए। यो कुरा तपाईँहरूले बुझ्नुभयो नि? अनि त्यसले गर्दाखेरि तपाईँहरू एउटा कुरो के बुझ्नुहोस् भने, खोइ त ऐलानी जग्गा, भक्तपुरको ऐलानी जग्गा एउटै छैन, सबै प्रति नम्बरी बनाएर अस्ति बेचेछन् त। अब यहाँ तपाईँलाई एउटा कुरो थाहा छ, पशुपतिमा चारवटा गाई पारेर मारवाडीले के भन्छन् अहिले भन्दाखेरि, पशुपतिको जुन त्यो छ नि दाजु गौशाला, पशुपतिको जग्गा मही हुन्छ, मारवाडीहरू मही खोज्न थाले। तपाईँलाई म एउटा कुरा भन्छु भने, किन गम्भीर कुरो गर्दैछु भनेदेखि, मैले गम्भीर कुरो के छ भनेदेखि, सत्र सय एकसठीमा ब्रिटिसहरू इन्डियामा नि व्यापार गर्न भनेर आएका थिए, अढाई सय वर्ष राज गरेर गए। नेपालमा पनि यो बर्माबाट खेदिएका मारवाडीहरू 1970 1885 पसेका थिए। यो सोह्र परिवारले अहिले राज गरिसक्यो नेपालीहरूलाई। तपाईँ हामी युट्युबर साथी हो, युट्युबरै सही, तपाईँ हामी यिनीहरूका बदुवा मजदुर हौँ, यिनीहरूको डोरीभित्र हामी बाँधिया छौँ। मैले यो डोरी र साङ्लो छुटाउन मात्रै खोजेको, मैले छुटाउन खोजेको। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भनेदेखि, यो अभियान लडतरो अभियान होइन। आज हामीले विद्रोहको बिरुवा रोप्यौँ र अब यो हुर्किन्छ, यो हुर्किन्छ, यो अघि बढ्छ, यो अघि बढ्नै पर्छ, यो विद्रोहको बिरुवा हो। त्यसले गर्दाखेरि यी आज हामीले विद्रोहको बिरुवा, यी बेलको बिरुवा ल्याएर अहिले हामी बारीमा रोप्छौँ। यो रोप्ने हो, बेलको बिरुवा होइन, यो बेलको बिरुवा रोपेर आजदेखि हामीले यो विद्रोहको बिरुवा सुरु गर्यौँ यी अपराधीहरू विरुद्ध। त्यसले गर्दाखेरि अब यो एजेन्डाको विषयमा यहाँ पढ्न लाउँछु। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, सम्पूर्ण साथीहरूले एउटा कुरो के बुझिदिनु होला भनेदेखि, हाम्रा एजेन्डा त छँदैछन्। यो किन गर्नु पऱ्यो भन्दाखेरि, लघुवित्त सहकारी, अब आजको मितिदेखि कसैले पनि लघुवित्त र सहकारीको पैसा तिर्ने कामै नगर्नुहोस्, किनभने नेताका भ्रष्ट गरेका पैसा जति सबै ब्याङ्कमा, सुनमा, लघुवित्त सहकारीमा छन्। कुरो बुझ्नुभयो के? त्यसले गर्दाखेरि अहिले तिर्नु पर्दैन, यो आन्दोलन सफल पारौँ, व्यवस्था परिवर्तन गरौँ। त्यस पछाडि व्यवस्था परिवर्तन गरेपछि यो देशको लागि के गर्नुपर्छ, के सोच्नुपर्छ, फेरि सल्लाह गरेर छलफल गरेर कसरी यो मुलुकलाई अब नयाँ दिशामा अगाडि बढाउन सकिन्छ त्यसमा सोचौँला। होइन होइन, मेरो कुरामा के हो भन्दाखेरि, म तपाईँलाई एउटा कुरा भन्छु, अघि मलाई यहाँ खोइ कागज ल्याउने, मलाई महेश बस्नेतले अस्तिको दिन के भन्यो भने, ब्याङ्कको ब्याजै तिरेको छैन, पैसै तिरेको छैन भनेर भनेपछि, आज 20 गते होइन, मैले त्यहाँ प्रमाण देखाउनु पऱ्यो नि त, दुर्गा प्रसादले तिर्दै तिर्दैन, ब्याङ्कको ऋण तिर्न नसकेर भनेको छ। यहाँ हेर्नुहोस्, मैले अहिले यो नेपाल सरकारबाट कर्जा सूचना विभागबाट भर्खर यो 7 महिना 20 गते ल्याएको, आजै हिजो निवेदन दिएर, यहाँ के भनेर लेखाएको छ भने तपाईँहरूले सुन्नुहोस्, यो महेश बस्नेतले र महेश बस्नेतका झोले एमालेकाले झोलेले सुन्न आवश्यक छ। यो कालो सूचीमा समाएक होइन श्री दुर्गा प्रसाईज्यू, विषय कालो सूचीमा समावेश नभएको बारे तपाईँको मिति 2080 7 महिना 19 निवेदन प्राप्त भयो, उक्त निवेदन साथ संलग्न रहेको नागरिकताको प्रमाणपत्रको छवि चित्रमा उल्लेख भए अनुसार कृष्णप्रसाद प्रसाईको छोरा नागरिकता नम्बर 34-15-18-967 भएको तपाईँ श्री दुर्गा प्रसाद प्रसाई, यस केन्द्रको अभिलेख अनुसार आजका मिति होइन 2080 7 महिना 20 सम्ममा कालो सूचीमा समावेश नभएको बेहोरा जानकारीको लागि अनुरोध छ। ल हेर्नुहोस्, आजसम्म दुर्गा प्रसाई सिआइसी रिपोर्टमा ब्ल्याकलिस्टमा छैन। होइन होइन होइन, मैले भन्न खोजेको के हो भन्दा, 20 लाखभन्दा मुनिको ऋणको कुरा गरेको, 20 लाखभन्दा मुनिको ऋण नि, गरिबको ऋण मिना गर्नुपर्छ। 25 हजारको कारणले मान्छे मर्या छन्, 40 हजारको कारणले मर्या छन्, 2 लाखको कारणले मर्या छन्। मैले मेरो लागि भने होइन नि,
प्रधानमन्त्रीको कुरा छोड्दिउँ न, पहिला व्यवस्था परिवर्तन गरौँ न, त्यस पछाडि नि सबै कुरा भइहाल्छ नि। प्रधानमन्त्री नै हुनुपर्छ, बिहा गरेर बच्चै जन्माउनु पर्यो मदर टेरेसालाई आमा हुनलाई, तर संसारकी सबैभन्दा पवित्र आमा हो। ओके नि त, त्यो